नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म बनाउन गइरहेको छु राँगाको मासुमा चाहिँ सुकेको फर्सी राखेर। हस् त मैले आधी केजी राँगाको मासुलाई मैले यहाँनेरि लिएको छु र त्यसमा राख्नको लागि चाहिँ यो सुकेको फर्सी चाहिँ लिएको छु अनि यसलाई चाहिँ मैले तातो पानीमा म भिजाउने छु र यसलाई चाहिने सामग्रीहरुमा मैले यहाँनेरि तयार पारेको छु तेल, बेसार, धुलो रातो खुर्सानी, नुन, मिट मसला, धनिया जिरा पाउडर, ल्वाङ सुकमेल र तेजपत्तालाई र यहाँनेरि अदुवा लसुनको पेस्ट, रातो 2टा खुर्सानी, एउटा प्याज र 3टा मसिनो मसिनो टमाटरलाई काटेको छु र धनिया। ल अब भने अघिको मासुलाई चाहिँ म यहाँनेरि पहिला म्यारिनेट गरेर चाहिँ आधी घण्टा जति म छोपेर म राख्ने छु अनि मैले त्यहाँनेरि नुन, खुर्सानी, बेसार, धनिया जिरा पाउडर र अदुवा लसुनको पेस्ट र तेल राखेर चाहिँ म यसलाई मजाले म्यारिनेट गर्ने छु। ल अब भने हाम्रो त्यहाँनेरि भाँडा चाहिँ तातिसकेको छ र अनि मैले त्यहाँनेरि तेल राखेँ अनि तेल राखेर चाहिँ त्यहाँ मेथी पनि मैले फुर्याएको छु र त्यसमाथि मैले अघि ल्वाङ सुकमेल अनि तेजपत्तालाई पनि राखिदिएँ र अघि काटेर राखेको खुर्सानी र प्याजलाई पनि म राखेर म चलाउने छु। र त्यहाँनेरि मैले अलिकति बेसार राखेर पनि मैले चलाएँ किनभने बेसार पनि अघि मैले म्यारिनेट गर्दाखेरि चाहिँ लगाएको हुनाले गर्दाखेरि मैले थोरै मात्र बेसारलाई मैले यहाँनेरि राखेको छु। र अब भने अघि म्यारिनेट गरेर राखेको मासुलाई चाहिँ म राखेर म चलाएर चाहिँ म 5-6 मिनेटको लागि छोपेर म यसलाई पकाउने छु। र अघि मैले त्यो सुकेको फर्सीलाई चाहिँ मैले तातो पानीमा मैले भिजाएको थिएँ र अब यसलाई चाहिँ मैले चना चना बनाउने छु। ल हाम्रो मासुको पानी पनि मजाले सुकेर चाहिँ यहाँनेरि तेलहरू निस्किराखेको छ। अब भने म अघि त्यो काटेर राखेको त्यो फर्सीलाई चाहिँ म यहाँनेरि फर्सीको त्यो चानालाई म राखेर यहाँनेरि चलाएर म फेरि 5-6 मिनेटको लागि म छोपेर पकाउँछु। हाम्रो 5-6 मिनेट पनि भइसकेको छ अनि यहाँनेरि हाम्रो सबै पानीहरू चाहिँ मजाले यहाँनेरि सुकेको छ। अब भने म यहाँनेरि अघि बाँकी रहेको मसलाहरूलाई फेरि पनि म राख्ने छु। सर्वप्रथम नुन स्वाद अनुसार राखेँ र धनिया जिरा पाउडर अलिकति, मिट मसला अलिकति, रातो धुलो खुर्सानी अलिकति र काटेर राखेको टमाटरलाई म राखेर 3-4 मिनेटको लागि म फेरि पनि छोपेर पकाउने छु। ल हाम्रो 3-4 मिनेट भइसकेको छ र अब भने यहाँनेरि म 1 बटुका जति पानी चाहिँ म यसमा राखेर म 10-12 मिनेटको लागि चाहिँ म मिडियम हाइटमा चाहिँ ग्यास बनाएर म पकाउने छु। हेर्नुहोस् त हाम्रो 10-15 मिनेट पनि हाम्रो गइसकेको छ र कस्तो
दामीले पाकेको छ, तर म चाहिँ यसलाई झोल होइन, मलाई चाहिँ यसलाई सुक्खा बनाउन लागेको। त्यही भएर म यसलाई फेरि पनि एकछिन यसलाई म छोपेर पकाएर चाहिँ म पानी सुकाउने छु। र अब चाहिँ मजाले यहाँनिर पानी चाहिँ सुकेको छ होला। हाम्रो यो सुकेको फर्सी र राँगाको मासु चाहिँ एकदमै रेडी भएको छ। र अब मैले त्यसमाथिबाट चाहिँ मैले धनियाँलाई मैले छरिदिएको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, तपाईँहरूले पनि यसरी नै घरमा बनाएर खानु होला। बाई बाई।